हेलो साथीहरू, स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ म फर्स्ट टाइम लङ भिडियो बनाउँदैछु। यो चाहिँ टुना फिस हो, मालदिभ्सबाट पठाइदिनु भएको। चाहिँ ड्राई मिट जस्तो हुन्छ। यसलाई चाहिँ काट्ने अनि त्यसपछि पानीमा एकछिन भिजाउने। मसलाहरू मैले टमाटर, प्याज, खुर्सानी, लसुनहरू लिएको छु। अब चाहिँ कराईमा तेल हालेर लसुन प्याज पड्काउने अनि त्यस पछाडि एकछिन खरिएपछि अनि बेसार हाल्ने। बेसार हालेपछि चलाउने अनि त्यस पछाडि मैले मसला पनि हालेँ। अघि म सानो फ्राई प्यानमा माछा फ्राई गर्दैछु। यो चाहिँ यत्तिकै खाँदा नि हुन्छ। मलाई चाहिँ यसरी बनाउनु मन लागेर हो। एकछिन फ्राई हुन दिने अनि यहाँनिर मसलाहरू नै रेडी भइरहेछ। यो चाहिँ जिरा, लसुन, खुर्सानीहरू पिसेको मिक्स गर्ने, एकछिन पाक्न दिने अनि त्यस पछाडि यहाँ हेर्नुहोस् त माछा पनि फ्राई हुँदैछ। हजुरहरू कसलाई मनपर्छ माछा यसरी नै बनाएर खानुहोला। चाहिँ मसला पाकिसकेपछि टमाटर हाल्यो। टमाटर हालेर एकछिन चलाउने अनि यता माछा फ्राई हुँदैछ अनि त्यस पछाडि नुन हाल्ने, चलाउने। हजुरहरू पनि यसरी नै बनाएर खान सक्नुहुन्छ। अन्त आफ्नो स्टाइल हुन्छ बनाउने। मलाई चाहिँ यसरी बनाएको मनपर्छ। सबै पाकिसकेपछि माथिबाट माछा हाल्ने। हजुरहरूलाई मनपर्छ भने मेरो भिडियो सबैजनाले लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। फेरि पनि यसरी नै नयाँ नयाँ भिडियो बनाउँछु। बाई बाई।